गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सनको अटोमेटिक टनेल बोरिङ मेसिनबाट सुरुङ खन्न सुरु गरिएको आयोजना प्रमुख मित्र बरालले जानकारी दिए। सुरुङ खन्ने काम आजबाट सुरु भएको छ, यसको साथसाथै हामीले अहिले हेडक्सको टेन्डर पनि अगाडि बढाइसकेको छौँ। अब चाँडै नै हेडक्सको कार्यहरू पनि अगाडि बढ्छ र हेडक्सको निर्माण पनि यही आर्थिक वर्षमा सुरु गर्ने गरी कार्य हामीले सम्झौता गरेर कार्य अगाडि बढाउने गरी कार्य प्रारम्भ गरिसकेका छौँ। आगामी 22 महिनामा 13.3 किलोमिटर सुरुङ खनिसक्ने लक्ष्य राखिएको छ। भौगर्भिक रूपमा कुनै समस्या नआए समय तालिकाभित्रै सुरुङ खन्ने काम सकिने बरालको दावी छ। यो आयोजनाका लागि सरकारले चालु आर्थिक वर्षमा 2,70,000,000,000 बजेट विनियोजन गरेको छ। २०77 फागुन 20 गते आयोजनाको शिलान्यास भएको थियो। सुनकोशी गाउँपालिका साथ कानढुङ्गा स्थित सिन्धुली र रामेछाप जिल्लाको सिमाना भएर बग्ने सुनकोशी नदीमा डाइभर्सनको संरचना निर्माण गरी सुनकोशीको करिब 67 क्युसेक पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिड खोलामा पानी खसाल्ने योजना समेत रहेको छ। त्यसपछि बागमती सिँचाइ आयोजनाको संरचना मार्फत तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहड र बारा जिल्लाको करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य राखिएको छ। यससँगै 31.07 मेगावाट क्षमताको जलविद्युत उत्पादन समेत हुने भएको छ। यो आयोजनाको पहिलो चरणको कार्य अन्तर्गत सुरुङ निर्माणका लागि चिनको चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपसँग सम्झौता समेत भएको छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्छ? आफ्नो अमूल्य विचार दिन नभुल्नुहोला।